program is sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। स्वाद जस्तो अनार प्रिमियम राइस। सिमेन्टमा दिनको शक्ति, त्रिशक्ति। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी गठबन्धनको कुरा गर्न चाहन्छौँ। सत्तारूढ गठबन्धनमा यतिखेर विवादहरू देखिन थालेको छ। मन्त्री परिषद विस्तार हुन सकेन, सरकार कहाँ चुक्यो, प्रधानमन्त्रीले किन काम गर्न सक्नु भएन, प्रधानमन्त्री र शीर्ष नेताहरूको बिचमा बारम्बार वार्ता हुन्छ तर सहमति हुँदैन, किन मन्त्रीमण्डल विस्तारमा सहमति हुन सकेन, भागभण्डामा किन सहमति हुन सकेन, भागभण्डामा किन दलहरूको बिचमा अहिले विभेद छ, विवाद छ, किन द्वन्द्व छ, यसबारे पनि आजको कार्यक्रममा हामी विशेषमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। शेरबहादुर देउवा प्रधानमन्त्री भएको आज 76 दिन भइसक्यो तर पनि मन्त्री परिषद विस्तार हुँदैन, किन हुँदैन, के कारणले हुँदैन, आजको कार्यक्रममा हामी गहिरोमा गएर समीक्षा गर्दैछौँ। आज पनि बालुवाटारमा प्रधानमन्त्री निवासमा बैठक बस्यो, शीर्ष नेताहरूको बैठकमा छलफल भयो तर निष्कर्ष निकाल्न नेताहरू किन असफल भए, के कारणले। प्रधानमन्त्री शेरबहादुर देउवा, प्रचण्ड, माधवकुमार नेपाल, उपेन्द्र यादव लगायत नेताहरू, बाबुराम भट्टराई लगायतका नेताहरू बारम्बार बैठकमा बस्छन् तर सहमति जुटाउन किन सक्दैनन्, के कारणले। र दल विभाजन सम्बन्धी अध्यादेश फिर्ता ल्याउनको लागि यतिखेर पहल भइरहेको छ। साँच्चीकै यो अध्यादेश खारेज हुनुपर्छ भनेर सत्तारूढ दलका शीर्ष नेताले भनिरहँदाखेरि प्रधानमन्त्रीले किन यसलाई खारेज गर्न सक्नु भएन, किन संसदमा यसलाई लिएर गएर अथवा यसलाई टुङ्गोमा पुर्याउन किन गठबन्धनका नेताहरू असफल भए, के कारणले। आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्दैछौँ। दल विभाजन सम्बन्धी अध्यादेश अहिले शीर्ष नेताहरूको लागि, सत्तारूढ गठबन्धनको लागि घाँडो भएको छ। यो अध्यादेश जबसम्म खारेज हुँदैन तबसम्म मन्त्री परिषद विस्तार हुँदैन भनेर उपेन्द्र यादवले बताइरहनु भएको छ र प्रधानमन्त्रीले पनि स्पष्ट रूपमा जवाफ दिन सक्नु भएको छैन अध्यादेश फिर्ता गर्ने कि नगर्ने भन्ने बारेमा। किन प्रधानमन्त्रीले अध्यादेश फिर्ता गर्न चाहनु भएन तत्काल, के कारणले, यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। र आज हामी सत्तारूढ दलको मात्रै होइन, आज हामी प्रमुख प्रतिपक्ष दल एमालेको पनि कुरा गर्न चाहन्छौँ। एमाले पार्टीको केन्द्रीय समितिको बैठक भर्खरै सकेको छ। बैठकले के निर्णय गरे त आज दिनभरि नै त्यहाँ छलफल भयो, लगातार 3 दिनदेखि बैठक जारी छ। बैठकमा असहमतिको प्रस्ताव पनि उपमहासचिव घनश्याम भुसालले प्रस्तुत गर्नुभयो। केपी शर्मा ओलीको राजनीति प्रतिवेदन माथि घनश्याम भुसालको असहमति, किन संशोधन प्रस्ताव किन उहाँले अगाडि सार्नुभयो, के कारणले, आजको कार्यक्रममा हामी यसबारे पनि विशेषमा चर्चा गर्दैछौँ। केपी शर्मा ओलीले राजनीति प्रस्ताव सर्वसम्मतिबाट पारित गराउन चाहनुहुन्थ्यो तर घनश्याम भुसालले 3 बुँदे असहमति पत्र दर्ता गराउनु भएको छ मौखिक रूपमा। यसबारे पनि आजको कार्यक्रममा हामी विशेषमा चर्चा गर्दैछौँ र आज हामी हरेक विषयवस्तुमा चर्चा गर्न चाहन्छौँ। देशको राजनीतिको कुरा गर्दाखेरि अब एमालेको विधान अधिवेशन हुने भएको छ, सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ। 5000 देशभरिका नेता र कार्यकर्ताले सहभागी जनाएका छन् र भनेका छन् यसपटकको यो विधान अधिवेशनले एमालेलाई चुनावी मोर्चामा सफल बनाउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ भनेर धेरैले बताएका छन्। आज यसबारे पनि आज हामी चर्चा गर्न चाहन्छौँ र एमालेको महाधिवेशन हुँदैछ, राष्ट्रिय सम्मेलन हुँदैछ मक्सिरमा, नेपाली कङ्ग्रेसको पनि मक्सिरमै हुँदैछ। यसबारे पनि आज हामी चर्चा गर्न चाहन्छौँ र केपी शर्मा ओलीको राजनीति प्रस्ताव, सङ्गठन सम्बन्धी प्रस्ताव र पार्टीको अहिलेको विधान सम्बन्धी प्रस्ताव पनि सर्वसम्मतले
पारित हुन सकेन, किन हुन सकेन, के कारणले, यसबारे पनि आज हामी चर्चा गर्दैछौँ। र भीमराव लगायत 10 जना स्थायी समितिका सदस्यहरू माधव कुमार नेपाललाई छोडेर केपी शर्मा ओलीको समूहमा आइसकेपछि उहाँहरूको पनि असन्तुष्टि चुलिएको छ। आजको बैठकमा भीमराव मौन रहनुभयो, उहाँले कुनै पनि प्रतिक्रिया दिनु भएन र उहाँलाई केन्द्रीय समितिको बैठकमा बोल्नको लागि पार्टी अध्यक्ष केपी शर्मा ओलीले आग्रह गर्दा पनि उहाँले बोल्न चाहनु भएन। किन बोल्न चाहनु भएन, यसबारे पनि आज हामी विशेष खुलासा गर्दैछौँ। साँच्चीकै भीमराव केपी शर्मा ओलीसँग किन रुष्ट हुनुहुन्छ, के कारणले, आज हामी केही समयपछि विशेष खुलासा गर्दैछौँ। र नेपाल भारत सम्बन्धको कुरा गर्दा र नेपाल चीन सम्बन्धको कुरा गर्दा, अन्तर्राष्ट्रिय मञ्चमा नेपालको भूमिकाको कुरा गर्दा, नेपालका परराष्ट्र मन्त्री यतिखेर अमेरिकामा हुनुहुन्छ, संयुक्त राष्ट्रसङ्घको साधारण सभामा उहाँले सम्बोधन गर्दै हुनुहुन्छ। भोलि साँच्चीकै उहाँले सम्बोधन गर्दाखेरि नेपालको बारेमा के त्यहाँ राख्नुहुनेछ त, अहिलेको अवस्थाको बारेमा, परराष्ट्र नीतिको बारेमा, नेपालको अन्तर्राष्ट्रिय मञ्चमा भूमिका कस्तो हुन सक्छ आगामी दिनमा, यसबारेमा पनि आज हामी चर्चा परिचर्चा र बहस गर्दैछौँ। र नेपाल चीन सीमा विवाद समाधान गर्न जुन किसिमको कार्यदल बनेको थियो र त्यो कार्यदलले प्रतिवेदन तयार पार्यो र अध्ययन कार्यदलको प्रतिवेदन आज गृहमन्त्री बालकृष्ण खानले बुझ्नु भएको छ र बालकृष्ण खानले प्रतिवेदन बुझिसकेपछि कुनै प्रतिक्रिया दिनुभएको छैन। साँच्चीकै त्यो प्रतिवेदनमा के छ त, नेपाल चीन सीमा विवाद समाधान गर्नको लागि प्रतिवेदनले कस्तो किसिमको खाका दियो त, चीनले नेपालको भूमिलाई अतिक्रमण गरेको छ कि छैन, मिचेको छ कि छैन। आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्दैछौँ र वास्तविकता के हो त, हुम्लाको बारेमा आज हामी विशेष खुलासा गर्दैछौँ। र आज हामी हरेक विषयवस्तुमा चर्चा गर्न चाहन्छौँ। देशको राजनीतिक, आर्थिक, सामाजिक, कूटनीतिक हरेक विषयवस्तुमा आज हामी विशेष खुलासा गर्दैछौँ। केही समयको विश्रामपछि प्रतीक्षा गर्नुहोस्, जनता जान्न चाहन्छन् कार्यक्रम हेरिरहनुहोस्। हाम्रो बिचमा सत्तारूढ गठबन्धनका प्रभावशाली नेता राजकिशोर यादव हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। राजकिशोरजी, धन्यवाद ऋषि। प्रधानमन्त्री शेरबहादुर देउवा किन असफल बन्नुभयो, के कारणले, आज जनतालाई बताउनुहोस्। 1, 2, 3। मलाई लाग्छ सबभन्दा पहिले त अहिले गठबन्धनको नेतृत्व गरिरहेको देशको प्रधानमन्त्री सम्मान्य प्रधान शेरबहादुर देउवाजी अहिले असफल भयो भन्नु, मलाई लाग्छ त्योभन्दा ठुलो अतिशक्ति, योभन्दा ठुलो हास्यास्पद केही हुन सक्दैन। होइन, उहाँ प्रधानमन्त्री भयो कति दिन भयो तपाईँलाई थाहा छ? 76 दिन भयो। मन्त्री परिषद विस्तार गर्न सक्नु भएन, जनतालाई डेलिभरी दिन सक्नु भएन, भ्रष्टाचार रोक्न सक्नु भएन, सुशासनको प्रतिवेदन दिन सक्नु भएन। निश्चित रूपमा अब यो एउटा विशेष परिस्थितिमा, प्रतिकूल अवस्थामा यो गठबन्धन बनेको छ हैन, र त्यो गठबन्धनलाई सँगै मिलाएर लानु भनेको आफैमा कठिन काम हो, दुरूह काम हो। यहाँले भने जस्तै अब यसो थोरै चाहिँ ढिलो त भएकै हो, तर त्यहाँ टेक्निकल, यसमा खालि प्रधान कहाँ छ, खोइ मन्त्री सिंहदरबारमा मन्त्रीलाई ठप्प छ, काम हुँदैन। तपाईको यो कुराहरू जनताको चासो, जनताको अब त्यो प्रकारको शोधनी हुनु स्वाभाविक हो। लोकतन्त्रमा जनता त पहरेदारी गरिरहन्छ, तथापि के हो भने यो विशेष परिस्थितिमा निर्माण भएको गठबन्धन हो र अब छिटै यहाँले भने जस्तै मलाई लाग्छ यो 2-3 दिनभित्र सरकारले पूर्णता पाउँछ र जनताले जुन खोजेको छ, यो सरकारबाट जुन प्रकारको परिणाम खोजेको छ त्यो परिणाम दिने गरी, जनतालाई अनुभूति हुने गरी अगाडि बढ्छ। देशको प्रधानमन्त्री असक्षम हुनु राम्रो हो? असक्षम भएकै होइन नि, तर कसरी यो त मैले ऋषिजी तपाईँ जस्तो यस्तो वरिष्ठ पत्रकारले होइन, ठिक छ, मैले भने नि परिस्थिति अलिकति प्रतिकूल परिस्थितिमा यो गठबन्धन बनेको हो। अब यसमा गठबन्धनमा जसरी अरू दलहरू जानु पर्थ्यो त्यसमा अलिकति थोरै आफ्नै कारण थियो, त्यहाँ जान सकेन हैन। प्रधानमन्त्रीले त बारम्बार तपाईहरु यो पूर्णता दिनुस्, तपाईहरु सहमति गरेर आउनुस्, सरकारमा पठाउने मन्त्रीहरुको नाम दिनुस् भनेकै हो। त्यसमा प्रधानमन्त्रीको तर्फबाट त्रुटि भएको भन्न सकिदैन। तर प्रधानमन्त्रीको कमजोरी कारणले मन्त्री परिषद विस्तार हुन नसकेको होइन। निश्चित रूपमा यसमा प्रचण्डको भूमिका छ। हैन हैन, यो सरकार विस्तार हुन नसक्नुमा व्यक्ति भन्दा पनि परिस्थितिको कारणले गर्दा, मैले भने नि परिस्थिति त्यसरी बन्न गयो, जटिल परिस्थिति बन्न गयो। विशेष परिस्थितिमा यो सरकार कसरी विशेष परिस्थिति बनेको छ? प्रधानमन्त्रीलाई कसले बाधा अर्चन हैन जस्तो अवरोध गरिरहेछ? सबभन्दा पहिले त के थियो भने जस्तै अब यो अध्यादेश जुन आएको छ र त्यो दल विभाजन सम्बन्धी अध्यादेश जसरी आयो, जुन परिस्थितिमा आयो, यसले लोकतन्त्रलाई
यसले मल्टी पार्टी सिस्टमलाई राम्रो गर्दैन, यसले अस्थिरता निम्त्याउँछ। त्यसैले हाम्रो तर्फबाट पहिले के थियो भने यो अध्यादेश फिर्ता गरौँ। एउटा अध्यादेश किन फिर्ता गर्ने? होइन, अध्यादेश त फुटिसक्यो, एमाले फुटिसक्यो, फेरि अरू दल पनि फुट्न दिनुहोस् न तपाईँहरू। होइन, दल फुट्नु भनेको तपाईँको पार्टी पनि फुटेछ। लोकतन्त्रमा दलहरू जति मजबुत हुन्छ लोकतन्त्र त्यति संस्थागत हुन्छ होइन। मैले भने नि एउटा विशेष परिस्थितिमा होइन एमाले फुटाउनु तपाईँ लाग्ने होइन, हामी त त्यसमा लागेको होइन। तपाईँको पार्टी लागेको थिएन एमाले फुटाउन, उपेन्द्र यादव लाग्नु भएको होइन, सबैलाई थाहा छ त्यो छैन कुरा। छैन छैन। माधव नेपाललाई उपेन्द्र यादवले सपोर्ट गरेको होइन। कस्तो कुरा गर्नुहुन्छ? माधव नेपाल जस्तो एउटा वरिष्ठ नेताले कसैले भन्दैमा पार्टी फोड्छ? उहाँहरूको एउटा विशेष परिस्थिति, त्यो पीडा त हामीले पनि भोग्यौँ नि, हाम्रो पार्टी पनि विभाजन भयो। अब त्यसैले मैले के भन्यो भने त्यो एउटा विशेष परिस्थितिमा त्यो निर्णय, अप्रिय निर्णय भनौँ, लिनु पर्यो, त्यो भयो। अब चाहिँ अगाडिको जुन यात्रा छ त्यसलाई सुगम बनाउनको लागि, त्यसलाई सहज बनाउनको लागि र त्यसलाई परिस्थितिलाई भनौँ न अनुकूल बनाएर अगाडि बढ्नको लागि गठबन्धनभित्र जुन एक प्रकारको सहमति थियो त्यही सहमति अनुरूप आज बिहान बालुवाटारमा 5 दलको बैठक बसेको थियो र त्यो बैठकले अब छिटै यो सरकारको पूर्णता दिने। कति दिनभित्र पूर्णता दिने? ठ्याक्कै भन्नु, छिटै भने कहिले? क्या 1 महिना कि 2 महिना कि 15 दिन कि 10 दिन कि 5 दिन कि 1 दिन कि कहिले? भोलि कि तपाईले जसरी निकोर्सी कि तपाईँ भित्र जसरी छिटो भइदियोस् भन्ने चाहना छ र जनतालाई पनि छिटो यो सरकारले पूर्णता पाओस् भन्ने जुन चाहना छ, मलाई लाग्छ त्यो कुरा मनन गरेर छिटै अब छिटो भने कति दिनभित्र ठ्याक्कै आज खुलासा गर्नु? मलाई लाग्छ यो 4-5 दिनभित्र यो पूर्णता पाउँछ। अझै पनि 4-5 दिन लाग्छ मन्त्री परिषद विस्तार हुन? मलाई लाग्छ यो छिटै। राजकिशोरजी अब यसलाई त्यही रूपमा बुझ्दा त्यसमा 3 महिनासम्म शेरबहादुरले मन्त्री परिषद विस्तार गर्न नसक्ने अवस्था सिर्जना गर्नुभयो तपाईँहरूले। त्यो परिस्थिति त्यसरी बन्न गयो जसपाको कारणले होइन। यसलाई जसपाको या कुनै अमुक दल कुनै अमुक नेता भन्दा पनि मैले भने नि समग्र राष्ट्रिय राजनीतिको जसरी परिस्थिति निर्माण भयो त्यो परिस्थितिको कारणले गर्दा त्यो त्यसरी भयो। होइन के कारणले गर्न सक्नु भएन? प्रधानमन्त्रीले 1, 2, 3 कारण दिनुहोस् न मलाई, जनता जान्न चाहन्छन्। पहिलो त यो जसरी यो गठबन्धन बन्यो त्यो गठबन्धन नै एउटा विशेष परिस्थितिमा बन्न गयो। त्यसपछि जसरी अध्यादेश आयो र दल विभाजनको प्रक्रियाहरू अगाडि बढ्यो होइन, दल निर्माणको प्रक्रियाहरू अगाडि बढ्यो, दलहरूले त्यो मान्यता नपाइसकेको स्थिति थियो। त्यसैले तपाईँले हेर्ने हो भने प्रधानमन्त्रीको निर्वाचन पश्चात यी कामहरू अगाडि भएको हो नि। त्यसैले विशेष परिस्थिति यसलाई तपाईँले सामान्य रूपमा सरकार बनेको भए दलहरू त्यति बेलै गएको भए अहिलेको हनीमुन पिरियड हुन्थ्यो होइन, सबै मन्त्रीहरू काम गर्न पाउँथ्यो। तर के थियो भने पहिले प्रधानमन्त्री बन्यो अनि त्यसपछि त्यसलाई बहुमत भनौँ या त्यो सरकारलाई थाइतो दिनको लागि त्यसलाई सपोर्टिङ जुन दलहरू चाहियो, त्यो सङ्ख्याहरू चाहियो, त्यो चाहिँ पछिबाट निर्माण गर्ने स्थिति बन्यो। त्यसैले विशेष परिस्थितिमा विशेष कार्य गर्नुपर्ने भएको हुनाले तपाईँको यो अलिकति ढिलो। पार्टी अध्यक्ष उपेन्द्र यादवले भन्नुभयो अध्यादेश ल्याइदिनुहोस्, जसपा फुटाइदिनुहोस्, प्रधानमन्त्रीले भनेकै हो, बालुवाटारमा गएर मसँग सूचना पनि छ। त्यसपछि जसपा फुट्यो, एमाले फुट्यो, अनि उहाँ भनिरहनु भएको छ जबसम्म अध्यादेश फिर्ता हुँदैन तबसम्म सरकार विस्तार नगर्नुहोस्। किन यसरी अड्को थापिरहनु भएको छ उपेन्द्र यादवले? राजकिशोरजी तपाईँसँग जति सूचना छ होइन, कसले के भन्यो, प्रधानमन्त्रीसँग कसले के कुरा गर्यो, यो तपाईँको सरोकारको विषय हो, यो त जनताको सरकारको विषय हो। पार्टीभित्र हामीलाई के जानकारी छ भने अब एउटा विशेष परिस्थितिमा पहिले त हामीले सँगै पार्टीलाई लान खोजेको हो होइन, तर अब सँगै जान सक्ने स्थिति भएन भन्दा उहाँले एउटा उदारतापूर्वक उहाँले चाहेको भए यो अध्यादेशलाई विरोध गरेर भनौँ न पार्टीमा सँगै बसेर अर्कोतिर गएको भए सांसद पद खारिजी हुन सक्थ्यो या केही नेताहरूलाई समस्या हुन सक्थ्यो। तर उहाँको बरप्पन भनौँ या उहाँको उदारता भनौँ, उहाँको राजनीति सुसंस्कार भनौँ, उहाँले के भन्यो भने राजनीति पार्टीहरू भनेको विचार मिलेर, त्यो विचार मिल्नेहरूको समूह हो। त्यसैले जोर जबरदस्ती गरेर कसैलाई परिस्थिति भनौँ न परिस्थितिको दास बनाउनु हुँदैन भने उहाँले एक प्रकारको निकास दिन खोजेको हो, निकास दिएकै हो। त्यसैले त्यसलाई अन्यथा रूपमा बुझ्नु हुँदैन। अहिले अध्यादेश फिर्ता नलिकन तपाईँको पार्टी सरकारमा नजाने भएको हो त? ठ्याक्कै भन्छ सिधा प्रश्न उत्तर दिनु। अब यसलाई दुई रूपमा बुझ्न सकिन्छ। यसको के हो भने हामीले यो अध्यादेश कसैको हितमा छैन, अब यसलाई हामी लम्ब्यायो भने
यो दुई तीनटा कुरा गर्छ। यसले के गर्छ भने पार्टीभित्रको अनुशासनहीनता, पार्टीभित्रको एक प्रकारको असन्तुष्टिलाई अर्को रूप धारण गर्न सक्छ। पहिलो कुरा, यसले कालान्तरमा लोकतन्त्रलाई, मल्टी पार्टी सिस्टमलाई फाइदा गर्दैन। त्यसैले तपाईले बारम्बार जुन जसपामा समस्या छ, जसपामा मात्रै होइन, तपाईको पार्टीमा ठुलो समस्या छैन। त्यहाँ भुइँचालो जान्छ, फिर्ता भएन भने मन्त्रीपरिषद विस्तार भएको होइन। ऋषिजी यो एकदम सर्वथा हामी माथि हाम्रो माथि घोषणा गर्नुस् लगाएको पूर्वाग्रह हो। तपाईले एकदम यो किन जसपाको विरुद्धमा यसरी खनिनु भएको छ मलाई थाहा छैन, तर जसपा आजको दिनमा एक ढिक्का छ। जसपामा कुनै प्रकारको उपेन्द्र यादवलाई चेतावनी दिइरहेछन् उनीहरूले, मन्त्री बनाउनु भएन भने हामी पार्टी फुटाइदिन्छौँ भनेर। यो एकदम कतिजना सांसद भनिरहेछन्, यो गलत प्रचार हो। यो कोठा बैठक भइरहेछ। यो गलत प्रचार हो, यो एकदम मिथ्या आरोप हो र हाम्रो दल, हाम्रो नेतृत्वलाई बदनाम गर्नको लागि कहीँबाट गरिएको कुप्रचार हो। त्यसैले म बडो जिम्मेवारीपूर्वक के निवेदन गर्न चाहन्छु भने जसपा एक ढिक्का छ र जसपाका नेतृत्व र सांसदहरूले अब हामी छिटो अब सरकारलाई पूर्णता दिने, जुन साथीहरू सरकारमा जान्छ ठिक छ, त्यो चाहिँ सामूहिक रूपमा त्यो जिम्मेवारी ग्रहण गर्ने र हामी चाहिँ अब सङ्गठन, अहिले हामी 4 महिनाको लागि सङ्गठन विस्तारको अभियानमा छौँ, सुज अभियान भनेर अगाडि बढाएका छौँ, त्यसमा काम गर्ने, त्यसपछि विधान अधिवेशन गर्ने र सङ्गठनलाई सुदृढीकरण गर्ने, विस्तार गर्ने र जुन समायोजनका कामहरू बाँकी छ त्यसलाई एकरूपता दिने, समायोजन गर्ने र त्यसपछि चुनावको तयारीमा पार्टी फुट्दैन 100%। सांसदले मन्त्री बन्न पाएनन् भने त्यो त बन्दैन नि। तपाईहरुसँग 22 जना सांसद छ, तपाईहरुले ऋषिजी यो त घाम जस्तो सरकारमा 4 जना 5 जना पठाउने हो राजकिशोरजी। यस्तो छ, मैले त्यही भन्दैछु, यो कुरा त सबैले, यहाँ त जनताका जनप्रतिनिधिहरू सांसद भइसकेको मान्छेलाई यति ज्ञान त छ नि। हामीले पाउने मन्त्रालय भनेको त्यसमा सबै साथी जान सकिँदैन, त्यसैले जो साथी जान्छ। पहिला त तपाईले सबैलाई आश्वासन दिनुभएको थियो त उपेन्द्र यादवले म मन्त्री बनाउँछु भनेर। छैन, एकदम त्यो गलत हो। त्यो मन्त्री ठाकुरतिर गइरहेका मान्छेले तान्नु भएको होइन। छैन, त्यो गलत हो भन्छु त। त्यो गलत हो, त्यो मिथ्या आरोप हो। त्यो साथीहरूलाई बदनाम गर्नको लागि, नेतृत्वलाई बदनाम गर्नको लागि, सांसदलाई तोहीन गर्नको लागि लगाइएको आरोप हो। तपाईका पार्टीका नेताहरू मन्त्री बिना बच्न सक्छन्? तोरी भन्छु त यसमा कुनै तुकै छैन। किन तुक छैन? यत्रो दिन तपाईले, मैले भने नि, अहिले पार्टीभित्रको आन्तरिक तयारी के हो भने पहिले हामीले यो जुन 4 महिने सुज अभियान हो त्यसलाई सफलतापूर्वक तपाईको यसलाई निष्कर्षमा पुर्याउने, सफल पार्ने, यो भित्र सङ्गठन विस्तार, सङ्गठनलाई सुदृढीकरण र समायोजनका कामहरू गर्ने, त्यसपछि विधान अधिवेशन गर्ने र पार्टीलाई एकरूपता दिने, त्यसपछि जुन हामीले राष्ट्रिय राजनीतिको परिस्थिति देख्दैछौँ, कुनै बेला पनि चुनाव हुने जुन स्थिति छ त्यसको हामी चुनावमा केन्द्रित भएर अगाडि जाने। त्यसो चुनाव हुँदैछ, छिटै यही सरकारले चुनाव घोषणा गर्दैछ वैशाखमा। मलाई लाग्छ अब समय वैशाख चुनाव त अब चुनावको कुनै विकल्प छैन, म देख्दैछु यही सरकारको नेतृत्वमा चुनाव हुन्छ। शेरबहादुरले अब चुनाव गराउनुहुन्छ निश्चित रूपमा, उहाँकै नेतृत्वमा चुनाव हुन्छ, वैशाखमै हुन्छ। अब त्यो वैशाखमा हुन्छ कि हुँदैन, अब मलाई के लाग्छ भने अर्ली इलेक्सनमा गयो मुलुक। होइन, अर्ली इलेक्सन राजकिशोरजी यसलाई यसरी बुझौँ न, 3 तहको सरकार छ अहिले। त्यसैले स्थानीय सरकार, त्यसपछि प्रादेशिक सरकार र तपाईको संघीय ऊ छ। त्यसैले अब चुनाव त तपाईको कुनै न कुनै रूपमा वैशाखदेखि सुरु हुने हो। अब निर्वाचन आयोगले पनि त्यो कुरा भनौँ न एक प्रकारको जाहेरी गरिसकेको हो कि स्थानीय निर्वाचन चाहिँ तपाईको यो चैत मसान्त पछि चाहिँ हुन सक्छ। त्यसैले मलाई के लाग्छ भने मुलुक चाहिँ अब सबै पार्टीको आन्तरिक, बाहिर नबोले पनि भित्र चाहिँ चुनावको एउटा तयारी अवस्थामा रहने र जाने हो। त्यसमा देशको राजनीतिको निकास निर्वाचनै हो। अब मलाई लाग्छ यो सरकार नै अब यसलाई के हो भने पहिलो काम त संविधान अनुरूप सरकार चलाउने, संविधानलाई सफलतापूर्वक कार्यान्वयन गराउने हैन, र त्यो जुन विधि प्रक्रियाहरू छ अब तपाईको भनौँ न समय अवधि पनि त्यो स्थानीय सरकार, स्थानीय चुनाव हुने स्थिति भइसकेको हो। त्यसैले अब यो चुनावी माहौलमा जान्छ। संसद चल्न सकेन भने प्रधानमन्त्रीको अस्त्र भनेको निर्वाचन हो? होइन,
संसद चलिरहेकै छ कसरी चलाएको छ? हैन तर अब जसरी छैन। चल्नु पर्थ्यो जसरी सुचारू अपोजिसन आज संसद चल्न दिइरहेको छैन, हैन उसले रोकिरहेको छ। रोकिरहेको छ, विरोध भइरहेको छ, तर संसद चलिरहेको छ। त्यो त गलत हो नि त। विभिन्न विधेयकहरू पास भइरहेको छ। अहिले विरोध हुने अनि संसद चलिरहने त्यो अवस्था प्रतिपक्षलाई माइनस यस्तो गरेर छ। पेरे लान यो सकिन्छ यो पार्लियामेन्ट अवस्था- सिस्टममा। यस्तो राजकिशोरजी। यो अवस्था सिर्जना नहुँदा राम्रो, यो नहुनुपर्ने अवस्था हो। तर के हो भने कहिले भने नि विशेष परिस्थितिमा मान्छेले के गरे, अब देशलाई बन्दकी बनाएर संसदलाई बन्दकी बनाएर ठप्प पारेर त अगाडि बढ्न सकिएन। त्यसैले अहिले के हो भने अब सरकारले पनि विपक्षी दलसँग तपाईको संवाद वार्ताको माध्यमबाट यो समस्या समाधान गर्न तादुरुकता देखाउनु पर्यो, अगाडि बढ्नु पर्यो। यसलाई छिटोभन्दा छिटो यो जुन वैमनस्यता छ या जुन प्रकारको टकरावको स्थिति छ यसलाई सहज स्थिति बनाएर जानु पर्यो, निकास खोज्नु पर्यो। र प्रमुख प्रतिपक्षले पनि यो राष्ट्रिय राजनीतिको जुन प्रकारको परिस्थिति छ र मुलुक जुन प्रकारको समस्यालाई झेल्दैछ त्यसलाई त्यो जिम्मेवारी बोध गरेर उहाँले पनि निकास दिँदा त्यसमा राजकिशोरजी अब तपाईको पार्टी आज एकदम ठुलो समस्यामा छ आन्तरिकमा, तपाईले हेर्नु भएको छ नि। ए ऋषिजी तपाईलाई जसपादेखि के दुश्मनी हो? म तपाईको कुरै बुझ्न सकेको छैन। जसपा फेरि पनि फुट्दैछ। जसपा फुट्दैन। तपाईले मसँग बेट लगाउने हो? ल आज बाजी थापौँ। ल एकदम जनतालाई साक्षी राखेर जसपा फुट्दैन भन्ने कुरा मैले बारम्बार भन्दैछु। जसपा एउटा निश्चित उद्देश्य सहित निर्माण भएको शक्ति हो। आज जसपामा सरकारमा जान्न पाउँदाखेरि तपाईले यो कुरा गर्दा त अब त्यो मलाई लाग्छ यो भन्दा तथ्यहीन, यो भन्दा तपाईले के प्रमाण छ? चेतावनी दिएका छन् हामीलाई मन्त्री बनाउनु भएन भने हामी पार्टी फुटाइदिन्छौँ, तपाईँले देखाइदिन्छौँ भनेर। ऋषिजी यस्ता बकमफुसे कुरा गरेर हामी समय बर्बाद नगरौँ। म तपाईलाई भन्दैछु आजको दिनमा जसपा वैकल्पिक शक्ति निर्माण गर्ने उद्देश्यका साथ यो मुलुकलाई भावनात्मक एकता जुन आन्तरिक राष्ट्रियताहरू छ त्यसको बीचमा मधेस, पहाड, हिमाल, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका जनताहरूलाई सँगै डोर्याउने सोचका साथ हिजो सत्तामा बसेका दलहरूले गर्न नसकेका कार्यहरू, त्यो ऐतिहासिक कार्यभारलाई हामीले पूरा गर्ने उद्देश्यका साथ अगाडि बढ्दैछौँ। त्यसैले म भन्दैछु विगतमा तपाईहरु सत्तामा जाँदाखेरि पार्टी फुटेको उदाहरण छैन। कहाँ छ? जसपा ठाकुर सरकारमा गइसकेपछि केपी शर्माको नेतृत्व सरकारमा तपाईँ पनि जानु भएको थियो, त्यतिखेर पार्टी फुटेको होइन। तपाईलाई हिजोको कमी कमजोरीबाट मान्छेले अगाडि पाठ सिकेर अगाडि बढ्छ। त्यसैले तपाईले खालि जसपा यस्तो जसपा उस्तो, मैले त भन्दैछु यी कर्ममा जसपा अब वैकल्पिक शक्ति निर्माण गर्ने उद्देश्यका साथ जसपा अहिलेसम्म सामूहिक नेतृत्वका साथ अगाडि बढ्ने हो। जसपाले पारदर्शी र सबै साथीहरूलाई चित बुझाएर सरकारमा पठाउने हो। त्यसैले जसपामा पारदर्शी हुन्छ त्यहाँ। अब तपाईलाई उपेन्द्र यादवले बोलीबाट झिकेर मन्त्री बनाउने पार्टी हो त्यो भनेको। तपाईले उपेन्द्र यादवले कन्भिन्स गर्न सक्नुभयो भने मात्रै तपाईँ मन्त्री बन्न सक्नुहुन्छ, नत्र तपाईँलाई कसैले मन्त्री बनाउने छैन त्यहाँ। होइन ठिकै छ, त्यो कसैले बनाउनेवाला पनि छैन त्यहाँ। मैले भने नि जसपा भनेको वैकल्पिक शक्ति निर्माण गर्ने सोचका साथ अगाडि बढिरहेको छ। जसपामा कुनै प्रकारको विवाद छैन। म जिम्मेवारीपूर्वक यो कुरा भन्दैछु तपाईँलाई। पहिलो कुरा। अर्को कुरा गठबन्धनले पनि जुन विलम्ब भयो, जुन ढिलाइ भयो त्यसलाई पूर्णता दिने हो। भोलि फेरि बैठक बस्दैछ। भोलि मलाई लाग्छ केही महत्त्वपूर्ण निर्णयहरू गरेर अगाडि बढ्छ र छिटै यही 3-4 दिनभित्र सरकारले पूर्णता पाउँछ र एउटा नयाँ भनौँ कोर्समा मुलुक अगाडि बढ्छ। तपाईँको पार्टी जसमा संस्थागत रूपमा अगाडि बढ्छ कि उपेन्द्र यादवको निर्देशनअनुसार चल्छ? हाम्रो पार्टी सामूहिक नेतृत्वमा अगाडि बढिरहेको छ र यो संस्थागत निर्णय गरेर अगाडि जान्छ। तर सर्वसभा त उपेन्द्र यादव हो नि तपाईँको पार्टीमा आज, त्यो कुरा त पार्टीको कार्यकारी अध्यक्ष हो। उहाँलाई हामी सबैले म्यान्डेट दिन्छौँ अनि उहाँले त्यसलाई लागू गर्नुहुन्छ। बाहिर तपाईँले जति प्रचार गरे पनि, जति हाम्रो नेतालाई तपाईँले घोचपेच गरे पनि, तपाईँलाई मैले भने नि तपाईँ मबाट त्यस्तो कुनै प्रकारको पार्टी कार्यक्रम आएर भन्नुभएको थियो 3 महिना अघि जसपा फुट्दैन भनेर, अहिले फुट्यो नि त। ए भगवान, तपाईँलाई अब हामीले तपाईँले भन्नुभएको थियो म पार्टी मिलाउँछु, होइन त्यो तर मिलाउन सक्नु भएन। ठिक छ, त्यो तपाईँको दुर्भाग्यपूर्ण निर्णय हुन गयो। तथापि मैले भने त अब अहिलेको स्थितिमा पार्टीभित्र कुनै प्रकारको छैन। पार्टी तपाईँको एक ढिक्का भएर अगाडि बढ्छ।
मैले अहिले तपाईँहरूसँग अहिले 22 जना सांसद छ ती 22 जना सांसदमा मन्त्री पनि 6 जना हो, धेरै बने। अनि तपाईलाई यो कुरा सांसदले के गर्छन् तपाईको पार्टीभित्र? पार्टीको काम गर्छ, पार्टी फुटाउँदैन। पार्टीको काम गर्छ। 4 जनाले पार्टी फुटाउन सक्छ तपाईको पार्टीभित्र अहिलेको अध्यक्ष अनुसार। ए तोरीको म 20% पुर्याउन सक्छ तपाईले पार्टी राजकिशोरजी। जसपा कसैले फुटाउँदैन मैले भने तपाईको सबैजनाको मनोविज्ञान, सबैको चिन्तन, अब चुनावमा जाने, चुनाव जितेर आउने सबैजना आफ्नो आन्तरिक तयारीमा लागिसकेछ। त्यसैले जसपा पार्टी साथी फुट्दैन, जसपा फुट्दैन। यो सांसदले फुटाउन सक्दैन मन्त्री नभन्दाखेरि? फुटाउँदैन, चाहँदैन। मैले चाह्यो भने एतोरी नेता अब तपाईँ आकाश झर्यो हैन, जमिन फुट्यो, पैसाको लागि सत्ताको लागि मैले यसो पत्रकारहरूसँग कुदाएको था ऋषि सबभन्दा खत्तम मान्छे छ अनि त्यही लिएर म बजारमा ढोल पिट्ने। यहाँ त एकअर्काको त्यो कुरा काट्ने, एकअर्काको पछाडि ब्याकबाइटिङ गर्ने मान्छेहरू धेरै छन् नि ऋषिजी। तपाईँ प्रगति गरेको मान्छेले रुचाएको छैन, तपाईँलाई किन यत्रो प्रगति गर्यो, सँगै तपाईँसँग हिजो पत्रकारिताको काम गरेको त्यो चाहिँ अहिले पनि कहीँ जागिर खाएर बसेको छ। त्यसैले जसपादेखि जल्ने, जसपा ठुलो पार्टी नबनोस् भन्ने नरुचाउने मान्छेहरू भनेको होला तपाईँलाई। भनेको होइन, गरे भने के गर्ने? गर्दैन। म भन्दैछु त त्यो पार्टीको म नेता हो हैन, म भन्दैछु जसपामा कुनै समस्या छैन। ल समस्या भयो, जसपामा कुनै समस्या छैन, कुनै समस्या छैन भयो भने मलाई बोलाएर फेरि सोध्नु होला। मन्त्री बन्न नपाउँदाखेरि पार्टी कसैले फुटाउँदैन? फुटाउँदैन। ढुक्क भयो हुन्छ जनता, जनता ढुक्क भयो हुन्छ। यो पालि जसपा फुट्दैन, जसपामा कुनै समस्या छैन। हामी सबैजना मिलेर हामी एउटा राम्रो सबैलाई मिलाएर लान सक्ने टिम पठाउँछौँ। त्यसमा मन्त्री बन्न नपाउँदा त रडाको कसैले मचाउँदैन। तर भित्रभित्रै उपेन्द्र यादवलाई असफल बनाउन लागिरहेछ नि मान्छेहरू त। यो तपाईँलाई भने नि यो याद कुरा हो क्या, यो गफ हो। तपाईँको आज हाम्रा नेताहरू अहिले जनकपुरमा बसेर सङ्गठन विस्तारको काम गर्दैछ। तपाईँको रातोरात मान्छे खटिरहेको छ। तपाईँको सबै प्रदेशमा अहिले मिटिङहरू भइरहेको छ। गाउँ गाउँ, टोल टोल, वाडा वाडामा सुझ अभियान सञ्चालन छ। कुनै पार्टीको त्यस्तो कार्यक्रम भइरहेछ। त्यसैले यी कामहरू पार्टीमा अहिले मान्छेहरू अहोरात खटिरहेको छ। फुर्सद छैन पार्टीको नेतालाई तपाईँको 1 मिनट अरू कुरा सोच्ने। अनि तपाईँ चाहिँ खालि जसपातिर त्यो उ गरेर त्यसो जसपाबाट सरकारको नेतृत्व तपाईँले गर्ने कि उपेन्द्र यादवले? अहिले आज खुला होइन, यो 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 एकदम मलाई लाग्छ समय सान्दर्भिक प्रश्न होइन। हामीले किन समय सान्दर्भिक प्रश्न होइन? अध्यक्षजीलाई भनेका छौँ, उहाँले निर्णय लिनुहुन्छ पार्टीको हितमा, देशको हितमा, यो मिसनको हितमा। उहाँले आफै नेतृत्व गरेर जानुभयो भने अति उत्तम। तपाईँले भन्नुभएको छ उपेन्द्र यादवले सरकारमा जानुपर्छ भनेर? एकदम त्यो भन्नै पर्दैन यार। उपेन्द्र यादव सरकार नजाने घोषणा गरेको छैन। उहाँलाई सबैले कार्यकारी समितिबाट, केन्द्र कमिटीबाट हैन, हामी मूल कमिटीलाई अधिकार दिएका छौँ। त्यसैले त्यो कुरा कसैले भन्नै पर्दैन नि। कसैले चाहँदैमा, कसैले नचाहँदैमा उहाँको स्व इच्छा, स्व विवेक, स्व निर्णय हो। त्यसैमा धेरै उपेन्द्र यादवले चाहनुभयो भने उहाँ सरकारको नेतृत्व गरेर पार्टीको दरबार जान सक्नुहुन्छ उपप्रधानमन्त्री बनेर। एकदम त्यो त 100% हो नि। तर उपप्रधानमन्त्री नराख्ने भन्नुभएको छ प्रधानमन्त्री। त्यो त उहाँ दुईजनाको बिचमा, त्यो उहाँको दुईजनाको बिचमा कुराकानी भइरहेको होला नि। उहाँले के गर्दा यो सरकारलाई सहयोग हुन्छ, प्रधानमन्त्रीले पनि कसलाई ल्याउँदा हामीलाई सहयोग हुन्छ, त्यो त अब नेताहरूको बिचमा संवाद भइरहेको छ र उहाँहरूले उपयुक्त निर्णय लिनुहुन्छ भन्ने मलाई लाग्छ। यो गठबन्धन टुट्दैन? मलाई लाग्दैन अहिले यो गठबन्धन टुट्ने कुनै म कारण देख्दिनँ। निर्वाचन समय यो गठबन्धन जान्छ? मसँग भएको सूचना, मसँग भएको जानकारी, उहाँहरू त अहिले नै मोर्चा घोषणा गरेर नै जाउँ र त्यो गठबन्धनलाई जिल्ला स्तरसम्म पनि विस्तार गरौँ भन्ने सोचका साथ अगाडि बढिरहेको छ। चुनावी मोर्चा बन्छ? मलाई लाग्छ यो बन्छ। शेरबहादुर देउवा, प्रचण्ड, माधवका नेपाल, उपेन्द्र यादवको बिचमा बन्छ। यो कसरी बन्छ? कांग्रेसले तपाईहरुलाई स्वीकारेको छैन गठबन्धन बनाउन। अब यो कुरा फेरि तपाईले नै सबैको जिम्मा, हाम्रो पार्टीको जिम्मा पनि तपाईले लिने, कांग्रेसको जिम्मा पनि। मैले पाएको सूचनाको कुरा गरेको राजकिशोरजी, हामी त्यसको लागि प्रयास गर्दै छौं। अब अहिलेसम्म सकारात्मक मान्छेले यस्तो हुँदैन उस्तो हुँदैन भने भन्छ। तपाईलाई विश्वास छ गठबन्धन हुन्छ यो आगामी दिनमा पनि निर्वाचनसम्म? मलाई लाग्छ त्यो परिस्थिति त्यसरी निर्माण भइरहेको छ। त्यसो केपी सेना विरोधी गठबन्धनमा तपाई सहभागी हुने? अब यसलाई व्यक्ति विरोधी भन्दा पनि हामी मुलुकलाई एउटा सकारात्मक दिशा दिनको लागि, लोकतन्त्रलाई मजबुत गर्नको लागि, यो संविधानलाई संस्थागत गर्नको लागि, देश र जनता लाई यो परिवर्तनलाई अनुभूति गराउने गरी अगाडि बढ्ने हो। त्यसैले हामी कसैको विरोध भन्दा पनि मुलुक बनाउनको लागि, मुलुकलाई केही गर्नको लागि
राम्रो काम गर्नको लागि जोसँग कुरा मिल्छ त्यसको बिचमा एउटा मोर्चाबन्दी गठबन्धन हुनुपर्छ भन्ने सोच हो। आगामी निर्वाचनपछि कसको नेतृत्व सरकार बन्ला, कस्तो किसिमको सरकार बन्ला तपाईँले अनुमान गर्नुहोस्? पहिले यस्तो छ, यो धेरै मलाई लाग्छ अहिले त्यसको बारेमा सोच्नु भनेको समयभन्दा अगावै हुन्छ र त्यो सान्दर्भिक हुँदैन। पहिलो कुरा के हुने, अहिले हामीसँग वर्तमानमा जुन चुनौतीहरू छ, धेरै ठुलो चुनौती छ ऋषिजी। मलाई के लाग्छ, हामी चिन्तन गर्नुपर्ने के हो भने अहिले मुलुकसँग तपाईको यो कोभिड-19ले गर्दा हाम्रो अर्थतन्त्र अर्थव्यवस्था पुरै धाराशाही भएको छ, अस्तव्यस्त भएको छ। तपाईको त्यसको उद्योगहरू जुन लगानी गरेको छ तिनीहरू जीर्ण अवस्थामा छ या चिन्तित छ, त्यसलाई कसरी अगाडि बढाउने, त्यसैले मुलुकको अर्थतन्त्रलाई कसरी गतिशील बनाउने पहिलो कुरा। त्यो कोभिडले गर्दा आज तपाईको स्कुलहरू बन्द छ, विद्यार्थीहरूले 2 सालदेखि पठन पाठन गर्न सकिरहेको छैन। यसले शिक्षामा साथसाथै मान्छेको मनोवैज्ञानिक एउटा ठुलो प्रभाव पारेको छ। बच्चाहरूको दिमागी तौरमा उनीहरू चाहिँ सक्रिय हुन सकिरहेको छैन। त्यसैले त्यसलाई कसरी गतिशील बनाउने, हाम्रो जुन स्वास्थ्यको जुन अवस्था छ, जनता गाउँसम्म त्यो गरिब निमुखा जनताले पनि राज्य छ, सरकार छ अनुभूति दिलाउनको लागि सरकारको सबभन्दा ठुलो चुनौती हो। त्यसैले खोप भ्याक्सिन चाहिँ छिटोभन्दा छिटो सबै जनताले त्यो लगाउन पाउनुपर्ने त्यो अवस्था सिर्जना गर्नुपर्ने यो सरकारको दायित्व हो। त्यसैले र यो कारणले गर्दा यो जुन अर्थको जुन भनौँ न यो कोभिडले गर्दा जुन इम्प्याक्ट परेको छ, आज बेरोजगारी छ, रोजगार खोसिएको छ, मान्छेको जीवनमा ठुलो सङ्कटहरू छ, त्यसलाई कसरी समाधान गर्ने हाम्रो बहस यसमा केन्द्रित हुनुपर्ने हो क्या। कुनै अमुक नेता कुनै अमुक दलको कुरा गरेर हामी समय खेर गर्नुभन्दा आज के हो भने सबभन्दा पहिलो यो सरकारको कर्तव्य दायित्व र हाम्रो दबाब रहन्छ के भने छिटोभन्दा छिटो सबै नेपाली जनताले खोप लगाउन पाउनुपर्छ पहिलो। अर्को कुरा बच्चाहरूको स्कुल जुन प्रकारको यो खोप यदि सबैलाई लगाएको भए आज स्कुलहरू सुचारू हुन्थ्यो, अस्तव्यस्त छ। यसले एउटा लङ टर्ममा लङ रनमा हाम्रो एउटा जेनेरेसन नै धरापमा पार्छ। त्यसैले त्यसलाई कसरी सुचारू गर्ने। अनि अब तपाईँको उद्योगहरू आज तपाईँको बन्द भएको स्थिति छ, उद्योगहरू सञ्चालन गर्न सकिरहेको छैन, टाट पल्टिने उद्योगीहरूको तपाईँको ठुलो एउटा समस्या झेलिरहेको छ। त्यसलाई एउटा स्टार्टअप भन्छ नि, तिनीहरूलाई कसरी फेरि ट्र्याकमा ल्याउने, त्यसको गृह योजनासहित तपाईँको त्यहाँ जानु पर्यो। अनि जो चाहिँ यो कारणले गर्दा बेरोजगार भएको छ, रोजगार खोसिएको छ, त्यसलाई पुनः फेरि कसरी ट्र्याकमा ल्याउने हाम्रो ध्यान या यो सरकारको ध्यान जनताको पक्षमा जाओस्, जनताको चाहना अनुसार काम गर्नु। त्यसैले तपाईँको को मन्त्री बन्ने नबन्ने, कुन पार्टी जाने नजाने, कुन पार्टीमा के समस्या, यो जनताको सरकार भन्दा पनि मलाई के छ भने जनताहरूको जुन त्राहिमाम छ, जनताले जसरी सरकारसँग जुन अपेक्षा गरेको छ त्यो काम सरकारको दायित्व पहिलो कर्तव्य। को मन्त्री बन्यो व्यक्ति भन्दा जनताको चाहना अनुसार काम गरेर देखाउनुस्, मेरो शुभकामना छ। थ्याङ्क यू सो मच राजकिशोरजी। त्यसैले ऋषिजी हाम्रो पार्टीले त्यस्तो नेतृत्वमा पठाउँछ र सरकारमा गएपछि हामीले सरकारलाई जनताको हितमा अधिकतम केन्द्रित भएर काम गर्छौँ भन्ने कुरा म यहाँलाई विश्वास दिलाउन चाहन्छु। थ्याङ्क यू सो मच राजकिशोरजी, थ्याङ्क यू सो मच। म केही समय विश्राम छु, विश्रामपछि एमालेका नेतासँग विशेष संवाद लिएर आउनेछु। Program is sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। स्वाद जस्तो अनार प्रिमियम राइस। सिमेन्टमा दिनको शक्ति, त्रिशक्ति। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।